नमस्ते, न्यूज ओके लाइभमा यहाँलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यस्तै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी लिएर आएका छौँ। साथसाथै हाम्रो नियमित स्तम्भ ओके संवादमा आज पनि हामी एकजना अतिथिलाई भर्चुअल माध्यमबाट हामीले निम्ताएका छौँ। भर्चुअल माध्यमबाट हामी ओके संवाद गर्नेछौँ र आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण बुटोल ग्रिड महाशाखाका कार्यालय प्रमुख इन्जिनियर उमेश कुमार झा। उहाँसँग तपाईहरुले पनि विद्युतका विषयमा यस क्षेत्रमा भएका समस्याहरू छन् भनेर प्रत्यक्ष रूपमा हामीलाई सबै तरिकाले प्रश्न पठाउन सक्नुहुन्छ। यस कार्यक्रम भएको फेसबुक पेजको प्रति कमेन्ट बक्समा तपाईहरुले लेखेर पठाउन सक्नुहुन्छ। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। रूपन्देही जिल्लामा कोरोना भाइरस संक्रमणको जोखिम बढ्दैछ। पछिल्लो समय सोमबार मात्र रूपन्देहीमा थप 15 जनामा यो बेलुका 6 बजेसम्मको तथ्याङ्क हो। आज मात्र थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र भैरवामा थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उहाँहरू सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 र सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 का बासिन्दा हुनुहुन्छ। रूपन्देहीमा कोभिड-19 को संक्रमण पछिल्लो समय बढ्दै गएको छ। कोभिडको संक्रमण बढ्दै गएपछि सिद्धार्थनगर नगरपालिकाले लकडाउन हिजोदेखि प्रारम्भ गरेको छ। लकडाउनको आज दोस्रो दिन हो। लकडाउनको समयमा तोकिएका पसलहरू खुलेका छन् र अन्य पसलहरू बन्द रहेका छन्। तर अझै पनि सर्वसाधारणहरूले अटेर गरेर मोटरसाइकल त्यस्तै गरेर कारहरू, अटो रिक्साहरू चलाइरहेको सडकमा पाइएको छ। कृपया यस्तो कार्य बन्द गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ, किनकि कोरोना भाइरसको संक्रमणको जोखिम बढिरहेको छ। तोकिएको समयभित्र हामीहरूले चाहिँ यो लकडाउनको पालना गर्नै पर्छ। संक्रमितहरू बढ्दै गएपछि स्थानीय तहहरूले लकडाउन गरेका छन् भने जिल्लास्थित सरकारी कार्यालयहरू समेत आफ्नो सेवा बन्द गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सोमबारदेखि आगामी भदौ 5 गतेसम्मका लागि अति आवश्यक र मुद्दा बाहेकका अन्य सबै सेवाहरू बन्द गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जनक थापाले बढ्दो जोखिमलाई हेरेर कार्यालयले सेवाग्राहीलाई प्रवाह गर्ने सेवा बन्द गरेको जानकारी दिनुभयो। यस्तै भैरवास्थित मालपोत कार्यालयले पनि एक सूचना जारी गर्दै कार्यालयले प्रदान गर्ने सम्पूर्ण सेवाहरू 5 गतेसम्मका लागि बन्द गरेको जानकारी दिएको छ। मालपोत कार्यालय बढी सेवाग्राही जम्मा हुने कार्यालय पनि हो। प्रमुख मालपोत अधिकृतले सूचना जारी गर्दै 5 गतेसम्म सिद्धार्थनगर नगरपालिका पूर्ण लकडाउन रहेको अवस्थामा कार्यालयको अत्यावश्यक र आन्तरिक प्रशासनिक कामबाहेक अन्य सम्पूर्ण सेवा बन्द गरिएको जानकारी दिएको छ। कोभिडको जोखिमबाट सावधानी अपनाउँदै रूपन्देहीका स्थानीय तहहरूले पनि धमाधम लकडाउन गरेका छन् र घोषणा पनि गरेका छन्। जिल्लाको बुटोल नगरपालिका, बुटोल उपमहानगरपालिका, सिद्धार्थनगर नगरपालिका, देवदह नगरपालिका, रोहिणी गाउँपालिका पहिलेदेखि नै लकडाउन घोषणा गरेका छन्। त्यस्तै सैनामैना नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, मर्चवार क्षेत्रका कोटैमाई गाउँपालिका, सम्मरीमाई गाउँपालिका र मायादेवी गाउँपालिकाले आज रातिदेखि लकडाउन घोषणा गरेका छन्। तिलोत्तमा नगरपालिकाले कडाई गरेको छ। यो पनि एक किसिमले तिलोत्तमा नगरपालिकामा तोकिएको समयमा मात्र बजार व्यवसाय सञ्चालन गर्न दिएको छ। यो थियो लकडाउन सम्बन्धी र सरकारी सेवाहरू बन्द गरेको सम्बन्धी समाचार। अब अर्को स्थानीय समाचारको पालो। शिवसेना नेपाल रूपन्देहीको आयोजनामा शिवसेना नेपालको कार्यालयमा 58औं मुलुकी ऐन तथा राष्ट्रिय सामाजिक एकता दिवस कार्यक्रम शिवसेना नेपाल रूपन्देहीका अध्यक्ष विपिन मल्लिकको अध्यक्षता तथा पूर्व मन्त्री प्रकाश चित्रकारको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। उक्त कार्यक्रममा पूर्व मन्त्री प्रकाश चित्रकार, शिवसेना नेपालका अध्यक्ष विपिन मल्लिक, गीता अध्ययन तथा प्रचार मण्डलका अध्यक्ष शिव ढकाल लगायतले तत्कालीन राजा स्वर्गीय श्रीपाद महेन्द्र सरकारबाट देश र जनताको हितमा चालेको क्रान्तिकारी कदमहरूको चर्चा गर्दै मुलुकी ऐनको सकारात्मक पक्ष सम्बन्धमा प्रकाश पार्नुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन शिवसेना नेपाल रूपन्देहीका सचिव लीलाधर शर्माले गर्नुभएको थियो। सो कार्यक्रममा सामाजिक दूरी कायम गरेर कार्यक्रम गरेको आयोजकले जनाएका छन्। यो थिए स्थानीय समाचारहरू। अब पालो एकैछिन विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ, भर्चुअल माध्यमबाट आउँदै हुनुहुन्छ उहाँ नेपाल विद्युत प्राधिकरण बुटोल ग्रिड महाशाखाका प्रमुख इन्जिनियर उमेश कुमार झा हुनुहुन्छ। तपाईहरूले पनि आफूलाई लागेको यस क्षेत्रमा बिजुलीको समस्याहरू केही छन् भने उहाँलाई चाहिँ समस्याको बारेमा सोध्न सक्नुहुन्छ। अब आउँदै हुनुहुन्छ उमेश कुमार झा। कृपया तपाईहरु हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने
अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू। मिलानो इन्टरनेसनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू। घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको। अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। अपालो ओके संवादको ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण बुटोल ग्रिड महाशाखाका प्रमुख इन्जिनियर उमेश कुमार झा। झा सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम म तपाईँलाई नेपाल विद्युत प्राधिकरणको आज 35औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु हाम्रो कार्यक्रमको तर्फबाट, हाम्रो टिमको तर्फबाट। सर्वप्रथम म तपाईसँग एउटा जिज्ञासा राख्न चाहे। वर्तमान समयमा कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको छ र पछिल्लो समय विभिन्न स्थानीय तहहरूले लकडाउन पनि घोषणा गरिरहेका छन्। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ तपाईँको बुटोल ग्रिड महाशाखा, त्यस्तै गरेर बुटोल वितरण शाखा, भैरवा वितरण महाशाखा लगायतका कार्यालयहरूले 35औं वार्षिक उत्सवको अवसरमा कस्तो कस्तो कार्यक्रमको आयोजना गर्नुभयो अहिले? हामी चाहिँ सञ्चालन गरेका छौँ। धन्यवाद सर। अब म पुनः एकचोटि तपाईँलाई यो तपाईँको वार्षिक उत्सव 35औं वार्षिक उत्सव अवसरमा शुभकामना दिँदै हामी अब कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। आज तपाईँ समक्ष जनताहरूको गुनासा धेरै छन् तपाईँहरूको लागि। यो गुनासाबाटै म तपाईँसँग यो कुराकानी सुरुवात गर्न चाहन्छु सर। सबभन्दा पहिला चाहिँ तपाईँको पहिलो गुनासो के छ भन्दाखेरि अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको समयमा र वर्षा महिना पनि हो, यो समयमा पनि पानीको सतह पनि बढ्छ अन्य समयभन्दा, यस्तो बेलामा पनि बारम्बार विद्युतको कटौती किन हुने गर्दछ सर? अहिले जनताको पहिलो प्रश्न छ, गुनासो नम्बर 1 नम्बर। यो त एकदम राम्रो प्रश्न उठाउनु भयो र यो प्रश्नको उत्तर नै सायद तपाईँ नै सुरुवात गर्नुभयो कि हामी चाहिँ कोरोना सङ्क्रमणबाट चाहिँ सङ्क्रमित छौँ। यसमा विद्युत प्राधिकरणका कर्मचारी पनि चाहिँ त्यसबाट इफेक्टेड छ र हाल चाहिँ हामी एउटा कर्मचारी साथी विराटनगरमा गुमाइ पनि सकेका छौँ। यो त मुटुमा चाहिँ हात राखेर यो चाहिँ भन्नुपर्ने अवस्था आयो के यो सङ्क्रमण कालमा जति चाहिँ विद्युतले सेवा दिइरहेछ कि कुनै संस्थाले चाहिँ त्यस्तो सेवा दिइरहेको छ त? हो, यो कुरा म पनि एक्सेप्ट गर्छु। दिन सक्ने पर्फर्मेन्स चाहिँ विद्युतले दिन सकेका छैन र हामीहरू पनि चाहिँ कोरोनाको कारणले चाहिँ केही डर र त्रासमा छौँ। त्यसका बावजुद पनि विद्युत चाहिँ मलाई लागिरहेछ अन्य संस्थाहरूभन्दा चाहिँ अग्रणी संस्थामा चाहिँ र अग्रणी भूमिका निर्वाह गरिरहेछ। सायद यो लकडाउनको पिरियडमा विद्युत, इन्टरनेट र सञ्चार माध्यम यो 3वटाले प्ले गरेको रोल चाहिँ
सबैले चाहिँ मनन गर्नुपर्ने छ कि यो बिचमा हामी यो 6 महिना समय चाहिँ कसरी व्यतीत गर्यौं, के विद्युत नभएको अवस्थाको सिर्जनाको चाहिँ हामी चाहिँ एकचोटि परिकल्पना मात्र गरौँ। यसमा पनि यो कुरा म मान्छु, यो चाहिँ हावाहुरीको समय नभए पनि विभिन्न ठाउँमा चाहिँ गइरहेको पहिरोको कारणले चाहिँ बत्ती डिस्टर्ब हुन्छ, विभिन्न ठाउँमा चाहिँ हाम्रो सार्वजनिक निर्माणको कामहरू भइरहेछ, विभिन्न ठाउँमा सुधारको कार्यक्रमहरू चाहिँ गरिरहेछ, जसकारण चाहिँ विद्युत आपूर्तिमा अलिकति चाहिँ कठिनाइ भएको अवस्था पक्कै पनि हो। तर चाहिँ मलाई लागिरहेछ त्यो अवस्था पनि भएको छैन कि विद्युत चाहिँ कम्प्लिट चाहिँ निरीह भएर विद्युतै सप्लाई नगर्ने अवस्थामा छ, जबकि दुनियाँ चाहिँ आफ्नो घरभन्दा बाहिर निस्किने अवस्थामा छैन भने त्यसमा पनि हामी सर्भिस चाहिँ धेरै आफ्नो चाहिँ फुल एफर्ट लगाएर चाहिँ दिने प्रयासमा हुन्छौँ। र खास गरी त यो चाहिँ बुझ्नु पर्यो कि यो चाहिँ भदौसम्म चाहिँ लाइन डिस्टर्बेन्सको चाहिँ समय हो र यसमा चाहिँ लाइन डिस्टर्बेन्स हुन्छ। यसमा र अझ थप हामी चाहिँ डिस्टर्बेन्स कम गर्न प्रतिबद्ध पनि छौँ, त्यसमा गर्ने पनि छौँ। सर तपाईँले चाहिँ नि फागुन यो भदौसम्म चाहिँ समस्या हुन्छ भन्नुभयो। एउटा मेरो जिज्ञासा, जस्तो अहिले लकडाउनको समयमा उद्योग कल कारखानाहरू पनि चलिरहेका छन्, यसमा चाहिँ विद्युत कन्जप्सन पनि कम हुन्छ, तर यस्तो बेलामा पनि लाइन कटौती हुन्छ, यो ओभर लाइन चाहिँ लाइनको लोडले गर्दा त होइन नि सर यो अहिले? एकदम सही कुरा गर्नुभयो। लोडको चाहिँ अहिले पावर प्रब्लम चाहिँ नेपालमा छैन, तर चाहिँ विद्युत कटौती भन्नाले मात्र चाहिँ पावर यो के अरे डेफिसिट भएको बेलामा मात्र चाहिँ हुने जुन हाम्रो चाहिँ परिकल्पना छ नि त्यो वास्तविकता होइन। एउटा स्लाइडले गर्दा आज चाहिँ हामीसँग चाहिँ लोड प्रोपर छ र कालीगण्डकीमा चाहिँ पानीको बहाव आएर चाहिँ इन्टेक थुनिने अवस्था आयो, सटडाउन हामी चाहिँ गर्नुपर्ने बाध्यता हुन्छ। कालीगण्डकीबाट बुटवल आउने लाइनमा चाहिँ एउटा स्लाइड गयो, एउटा रुखले चाहिँ हाम्रो टावरलाई चाहिँ अलिकति धकेलिदियो, हामी चाहिँ लाइन बन्द गर्नुपर्ने बाध्यता छ। सब स्टेसनमा कुनै ठाउँमा चाहिँ तपाईहरु कहाँ पुगेको लाइनमा चाहिँ डिस्टर्बेन्स आयो, हामी चाहिँ यहाँबाट लाइन काट्नुपर्ने हुन्छ। यो लोडको कारणले होइन, यो चाहिँ हाम्रो समयको कारणले हो र समयको कारणले चाहिँ हामी इन टाइम यो कोरोनाको कारणले मेन्टेन पनि नेपाल सरकारले पनि र विद्युतले पनि अति कम कर्मचारीमा चाहिँ विद्युत सुचारू गर भनेर हामीले पनि निर्देशन दिएको अवस्थामा चाहिँ त्यसमा अलिकति चाहिँ ढिलाइ पक्कै पनि भइरहेछ। यो कुरा म पनि एक्सेप्ट गरिरहेछु, तर चाहिँ अवस्था त्यस्तो चिन्ताजनक पक्कै नै छैन। लोडले गर्दा मात्र चाहिँ विद्युत कटौती हुने यो जुन हाम्रो एजम्पसन छ त्यो चाहिँ गलत हो, यसलाई चाहिँ हामी सुधारौँ। लोड मात्र कारण होइन, अहिले चाहिँ हामीले लोड पुगिरहेछ, लोड सरप्लस छ। म तपाईलाई एउटा जानकारी गराउँ, राति राति हामी चाहिँ इन्डियातिर एक्सपोर्ट गरिरहेछौँ अहिले, र प्रतिदिन लगभग 400 मेगावाट आवर हामी चाहिँ इन्डियालाई हाम्रो चाहिँ गण्डक मार्फत चाहिँ एक्सपोर्ट गरिरहेछौँ। हामी यो अवस्थामा छौँ। पावरको डेफिसिट होइन, टेक्निकल प्रब्लम हो, यसलाई चाहिँ यहाँहरूले बुझिदिनु पर्यो। प्राविधिक कारणले गर्दाखेरि बिजुली कटौती हुने चाहिँ समस्या भन्नुभयो। अनि अर्को चाहिँ जनताहरूको आम पब्लिकको अर्को गुनासो के छ भन्दाखेरि सर, यहाँ विद्युत प्राधिकरणलाई जस्तो विद्युत जाने बित्तिकै कार्यालयको फोन विद्युत किन गयो भनेर चाहिँ सोध्नको लागि अथवा कति बेला विद्युत आउँछ भनेर सोध्नको लागि सेवाग्राहीले चाहिँ ग्राहस्थ सदस्यहरूले फोन गर्नु भने या त फोन उठ्दैन या बिजी बनाएर राख्ने गरिन्छ। यो चाहिँ तपाईँहरूको लागि दोस्रो गुनासो के भन्नुहुन्छ यसमा? यो चाहिँ गुनासो लगभग चाहिँ म भर्खरै ग्रिडमा आएको र 20 वर्षदेखि सुनिरहेको गुनासो हो। यसमा चाहिँ सायद हाम्रो चाहिँ यहाँहरूको माध्यमबाट पनि चाहिँ म भइरहँदाखेरि चाहिँ भनेको थिएँ, लाइन कटेको बेलामा लाइन जाँदैन भने एक दिन चाहिँ तपाईँहरू आएर हाम्रो लाइन चेक गरिदिनुहोस्। र म अहिले पनि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, विदाउट एनी इन्फर्मेसन टु एनी तपाईहरु नै आएर एकचोटि चेक गरिदिनुस्। एकचोटि म तपाईले चाहिँ यो सत्य घटना चाहिँ म यहाँलाई चाहिँ यो मिडिया मार्फत मैले चाहिँ जानकारी गराउन चाहे। एकचोटि जिल्ला प्रहरी कार्यालय बन्देहीबाट चाहिँ हाम्रो फोन नउठेर चाहिँ प्रहरी आयो र प्रहरी आएर चाहिँ गेटमा चाहिँ तिमीहरूको फोन उठेन भनेर चाहिँ हेर्यो। 10 मिनट चाहिँ वहाँ उभिएपछि होइन यो त चाहिँ हामीहरू नै चाहिँ गलत थियौँ, तपाईहरूको फोन त यति चाहिँ बिजी हुँदो रहेछ कि हामीहरू गर्न खोज्दा पनि नहुने रहेछ। यसलाई चाहिँ हामी एकचोटि वाच गरौँ के यो कर्मचारीको नेग्लिजेन्सी हो अथवा चाहिँ यो हाल रूपन्देहीमा करिब 2 लाख ग्राहकलाई चाहिँ हाम्रो विद्युत प्राधिकरणले सर्भिस दिइरहेछ। यदि एउटा फिडर गयो भने त्यसबाट कमसे कम चाहिँ 10,000 जनता चाहिँ प्रभावित हुन्छन् र त्यो 10,000 कल रिसिभ गर्न चाहिँ एउटा फोन छ जुन फोन कि अति बिजी हुन्छ लाइन गएको बेलामा र प्राय चाहिँ पब्लिकको चाहिँ फोन आउँदैन। यसलाई चाहिँ अन्यथा रूपमा लिदिनु चाहिँ हुँदैन, मेरो चाहिँ त्यो भनाइ हो। र एकचोटि क्रस चेक पनि गर्नुपर्छ, यदि चाहिँ कुनै ठाउँमा त्यस्तो कमी कमजोरी छ भने सम्बन्धित कार्यालयले त्यसमा चाहिँ एक्सन पनि लिनुपर्छ। यो सम्बन्धित कार्यालयले पनि म चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। जस्तो उमेश सर, अनि अर्को ग्राहकहरूले के भन्छन् भने फोन उठिहाले पनि भैरवबाट फोन गरे बुटोलबाट बिग्रेको र बुटोलमा फोन गर्दा बुटोलबाट नगरेर चाहिँ नि यो चितवन अथवा काठमाडौँबाट चाहिँ नि लाइन बिग्रेको भन्ने चाहिँ नि
रेडिमेड जवाफ चाहिँ नि पाउने गर्छन्। वास्तवमा के साँचो हो यो? यो चाहिँ एकदमै सान्दर्भिक प्रश्न पनि गर्नुभयो र म चाहिँ यसमा अलिकति क्लियरिफाई गर्न चाहन्छु। विद्युत प्राधिकरणको चाहिँ म पनि लगभग चाहिँ जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन तिनटै निकायमा बसिसकेको कारणले चाहिँ म अलिकति चाहिँ अब त्यसमा पर्सेन्टेजमा चाहिँ 2-4% चाहिँ माथि तल होला, तर चाहिँ नियर अबाउट हाम्रो चाहिँ पावर सञ्चालन, हाम्रो उत्पादन जुन छ त्यहाँको डिस्टर्बेन्सको कारणले चाहिँ हाम्रो सिस्टम 1 to 2% मात्रै जाने गर्छ र त्यसपछि चाहिँ यो ट्रान्समिसन लाइनको कारणले चाहिँ 3 to 4% मात्रै चाहिँ विद्युत सप्लाई चाहिँ डिस्टर्ब हुन्छ। ग्रिडको कारणले चाहिँ हाम्रो कारणले चाहिँ यहाँ यो अफिसको कारणले 7 to 10% डिस्टर्बेन्स छ र बाँकी डिस्टर्बेन्स चाहिँ लोकल डिस्टर्बेन्स हो। यो चाहिँ हाम्रो शाखा प्रमुखहरूले विभिन्न वितरण केन्द्रहरूले पनि चाहिँ सुनिराख्नु भएको होला। म उहाँहरूले पनि भन्न चाहन्छु यो तरिकाले चाहिँ मेरो कुनै मिस्टेक छ भने यही कार्यक्रम मार्फत पनि अथवा इन्डिभिजुअल पनि मलाई भन्न सक्नुहुन्छ। म्याक्सिमम चाहिँ 20%, 15 to 20% डिस्टर्बेन्स अप टु ग्रिड हो, त्यसपछिको डिस्टर्बेन्स शाखाको डिस्टर्बेन्स हो र त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ सम्बन्धित शाखामै सम्पर्क गर्दा चाहिँ बेटर हुन्छ। यहाँबाट हो कुनै कुनै बेला चाहिँ पावर डेफिसिट भएको बेलामा चाहिँ आधा घण्टाको लागि चाहिँ लाइन काट्नु पर्ने हुन्छ। अहिले दिनको चाहिँ प्राय 1 देखि 2 पटक चाहिँ सिस्टम जाने गरिरहेछ, यो कुरा चाहिँ म पनि एक्सेप्ट गरिरहेछु। बाँकी समय चाहिँ हाम्रो यहाँबाट ग्रिडमा र तपाईँहरूले पनि म रिक्वेस्ट गर्न चाहन्छु कि कहाँबाट गएको हामी कहाँ पनि टेलिफोन छ त्यसमा पनि सम्पर्क गरेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यसको लागि सर एउटा चाहिँ सैना मैनाबाट अर्जुन प्रसाद पोखरेलले प्रश्न गर्नुभएको छ। नमस्कार सर, म सैना मैना नगरपालिका वडा नम्बर 1 रानी बगिया बोलबम मार्गमा बस्छु। किन यो क्षेत्रमा करिब दिनको 15-20 पटक लाइन काटिन्छ, साँझ र रातिमा त झन् बिजोग छ। हामी यो क्षेत्रका मानिस त भक्क परिसकेका छौँ, तर विद्युत बिल झन् बढेको छ र लकडाउनको बेलामा जरिवाना पनि गोदियो। यसरी कहिलेसम्म जनतालाई अँध्यारोमा राख्ने र लुट्ने? तपाईँहरूले रेडिमेड उत्तर तयार गर्ने र लाचार विद्युत प्रशासन कहिलेसम्म चलाउनुहुन्छ भनेर सैना मैना गाउँपालिका नगरपालिकाबाट सोध्नु भएको छ अर्जुन प्रसाद पोखरेलले। दिनको चाहिँ नि 15 देखि 20 पटकसम्म बिजुली काटिन्छ भन्ने उहाँको गुनासो छ सर। यो एकदम अर्जुनजीलाई म पनि धन्यवाद दिन चाहन्छु र एउटा कुरा चाहिँ म यहाँलाई चाहिँ क्लियर गर्न चाहन्छु। उहाँको साइड सालजनी फिडरमा पर्छ र सालजनी फिडरको चाहिँ दुई तर्फबाट चाहिँ यसले वितरण छ। एउटा चाहिँ हामी कहाँबाट भइरहेछ र एउटा चाहिँ के अरे चौराहा चाहिँ सब स्टेसनबाट भइरहेको छ। सालजनी फिडरको चाहिँ ट्रिपिङ अन्य फिडरको कम्पेरिजनमा चाहिँ बढी छ, यो कुरा चाहिँ म पनि एक्सेप्ट गर्न चाहन्छु। तर एउटा कुरा चाहिँ उहाँले भनेको चाहिँ म त्यसमा चाहिँ सहमति जनाउन सक्दिनँ। विद्युत नभएको अवस्थामा पनि बिल बढ्नु यो चाहिँ कुरालाई कोही पनि एउटा टेक्निकल पर्सनले एक्सेप्ट गर्न सक्दैन। विद्युत जति तपाईँ कन्ज्युम गर्नुहुन्छ त्यति नै विद्युत चाहिँ बिल पनि उठ्छ। यसमा चाहिँ विद्युत प्राधिकरणले लुटेको यो चाहिँ के अरे विद्युत प्राधिकरणमाथि चाहिँ थोपारेको अभियोग चाहिँ गलत हो। यसलाई चाहिँ सुधार्न म उहाँलाई अनुरोध गर्न चाहन्छु र म भनिहालेँ म चाहिँ एउटा ट्रान्समिसन सेक्टरको मान्छे हो। ट्रान्समिसनबाट चाहिँ दिनको 2-3 पटक चाहिँ सालजनी फिडर ट्रिप भएको म यो एक्सेप्ट गरिरहेछु। बाँकीको लागि एकचोटि चाहिँ हाम्रो यहाँको वितरण केन्द्र बुटवल वितरण केन्द्रमा यहाँलाई सम्पर्क गर्न म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद सर। म एकछिन हाम्रो जिल्लाको अवस्थाको बारेमा बुझ्न चाहे तपाईँसँग। अहिले रूपन्देही जिल्लामा सेवाग्राहीको अवस्था कस्तो छ, कुल ग्राहक सङ्ख्या कति छन्, जस्तै उद्योगहरू कति छन् र सर्वसाधारण कतिले बिजुली प्रयोग गरिरहेको छन् र हाम्रो रूपन्देही जिल्लामा अहिले बिजुली कन्जम्सन कति हुन्छ सर? अहिले नर्मल लाइफमा, नर्मल समयमा बिजुली कन्जम्सन म पनि अहिले सब स्टेसनमा छु र बिजुली कन्जम्सन हाम्रो रूपन्देही जिल्लालाई चाहिँ समग्र रूपमा हेर्ने हो भने करिब चाहिँ 100 मेगावाट बिजुली चाहिँ यहाँबाट कन्ज्युम भइरहेको देखिन्छ औसतन। अब कुनै बेला चाहिँ त्यसमा 80 मेगावाट पनि हुनसक्छ, कुनै बेला 120 मेगावाट पनि हुनसक्छ, तर औसतन चाहिँ हामी 100 मेगावाट बिजुली चाहिँ निरन्तर सप्लाई गरिरहेको छौँ र करिब म पनि डिसिएस छोडेको करिब 1 वर्ष भयो, त्यही पनि चाहिँ हाराहारीमा यहाँ 2 लाख हाम्रो चाहिँ कन्ज्युमरहरू छ, जसमा चाहिँ सबै शाखाहरूलाई हेर्ने हो भने लगभग चाहिँ त्यसमा कन्ट्रिब्युसन मेन कन्ट्रिब्युसन 40 to 45% कन्ट्रिब्युसन हाम्रो चाहिँ इन्डस्ट्रीको छ र रिमेनिङ कन्ट्रिब्युसन चाहिँ हाम्रो डोमेस्टिक प्लस अदर कन्ज्युम क्याटेगोरीको चाहिँ कन्ज्युमरहरूको छ। हामीलाई चाहिँ मोटामोटी कलेक्सन हेर्ने हो भने यो जिल्लामा मात्रै मोटामोटी चाहिँ लगभग 80 करोड 75 देखि 80 करोडसम्मको चाहिँ मन्थली हाम्रो चाहिँ हाराहारीमा चाहिँ जिल्लाबाट कलेक्सन छ। सर उद्योगबाट पनि सर यो कलेक्सन उद्योगबाट म भनिहालेँ टोटल कन्जम्सनको नियर अबाउट चाहिँ 40% कन्जम्सन हाम्रो चाहिँ उद्योगबाट हो, यहाँको उद्योगबाट। ठिक छ सर। अनि जिल्लामा अहिले मुख्य समस्या के हो यो विद्युतमा?
जिल्लाको मुख्य समस्या हुन त यो हो, हामी अहिले पनि चाहिँ विद्युतलाई विस्तारकै क्रममा छौँ। दुईटा फेज हुन्छ, सबै चिजको दुईटा फेज हुन्छ। इनिसियल फेजमा चाहिँ हामी कम्प्लिट इलेक्ट्रिफिकेसनतिर जान्छौँ र नेक्स्ट स्टेजमा त्यसलाई चाहिँ हामी सुधारतर्फ जान्छौँ। अहिलेसम्म पनि रूपन्देही चाहिँ पूर्ण इलेक्ट्रिफिकेसन चाहिँ भइसकेको छैन। अलमोस्ट नियर एबाउट चाहिँ हाम्रो इलेक्ट्रिफिकेसन चाहिँ कम्प्लिट हुने अवस्थामा छ, तर चाहिँ कम्प्लिट भइसकेको अवस्था छैन। हामी अहिले फर्स्ट फेजमै गइरहेछौँ। त्यसैले फर्स्ट फेजमा चाहिँ 100% जनताले इलेक्ट्रिसिटी सप्लाई नगरेसम्म चाहिँ हामी रिहेब गर्ने अथवा एउटा जनतालाई चाहिँ एकदमै सेफ इलेक्ट्रिसिटी दिने र कुनै ठाउँमा जनतालाई विद्युतै नदिने चाहिँ त्यस्तो किसिमको हामी चाहिँ यो कार्यक्रम बनाउँदैनौँ। पहिले चाहिँ सबै जनताले विद्युत पाउनुपर्छ, यो चाहिँ जनताको अधिकार हो र त्यतातिर जान्छौँ। र नेक्स्ट फेजमा चाहिँ हाम्रो अपग्रेडेसनको कार्यक्रम हुन्छ। अपग्रेडेसनमा पनि 2 वर्षदेखि चाहिँ म हेरिरहेको छु, प्रायः धेरै ठाउँको ट्रान्सफर्मरहरू चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू अपग्रेड भइसकेको छ। यहाँ ग्रिडको तुलनामा पनि चाहिँ हामीहरू यो रूपन्देहीमै 2टा 132 केबीको सबस्टेसन पनि बन्दैछ। एउटा चाहिँ हाम्रो मैनहियामा 132 केबी सबस्टेसन बन्दैछ र सायद त्यो सबस्टेसन बने पश्चात हाम्रो चाहिँ भैरहवा र त्योभन्दा चाहिँ दक्षिणी भेगको मोटामोटी भनौँ न हाम्रो चाहिँ तिलोत्तमा भन्दा दक्षिणपट्टिको धेरै समस्या समाधान हुन्छ मलाई जहाँसम्म लाग्छ। तर त्यो प्रोजेक्ट चाहिँ नियर अबाउट 1.5 इयर चाहिँ 1 वर्षदेखि 1.5 वर्षसम्म चाहिँ भित्र कम्प्लिट हुने अवस्थामा मैले चाहिँ आयोजना प्रमुखबाट सुनेको छु। त्यो कम्प्लिट भयो भने मलाई लागिरहेछ यहाँको धेरै समस्याहरू चाहिँ समाधान हुन्छ। र अर्को पनि हाम्रो चाहिँ पूर्वी साइडमा पनि हकुईमा पनि एउटा सबस्टेसन अन्डर कन्स्ट्रक्सनमा चाहिँ गइसकेको छ। त्यो भयो भने मलाई लागिरहेछ रूपन्देहीको लगभग चाहिँ विद्युतीकरणको समस्या चाहिँ पूर्ण रूपमा चाहिँ समाधान हुन्छ जस्तो मलाई लागिरहेछ। अहिले 1-2 वर्ष चाहिँ विद्युतमा धेरै सुधार होला भनेर चाहिँ अपेक्षा म चाहिँ गर्न सक्दिनँ। सर, एउटा यहाँ हाम्रो भैरवबाट सन्तोष शुक्ला सेवाग्राहीले चाहिँ प्रश्न पठाउनु भएको छ। मेरो एउटा प्रश्न छ, विद्युतको बिल आउँदा एमाउन्ट नै हुन्न, आखिर किन? विद्युत चेक मास्टर सोध्ने बेलामा रिसाउनुहुन्छ अनि विद्युत आउनुहोस् भनेर जवाफ दिनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु भएको छ सन्तोष शुक्ला भैरवबाट। यो चाहिँ शुक्लाजी धन्यवाद दिन चाहन्छु। र यो कन्सर्न व्यक्ति चाहिँ म पनि यहाँको परिन। 1 वर्ष अगाडि चाहिँ यो कामको लागि चाहिँ म कन्सर्न व्यक्ति थिएँ, अहिले चाहिँ कन्सर्न व्यक्ति होइन। त्यसमा पनि यहाँलाई सुझाव दिन्छु कि म एकचोटि त्यहाँको कार्यालय प्रमुखलाई भेट्नुहोस् र त्यस्तो अवस्था छ भने चाहिँ मेरो मोबाइलमा चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँले चाहिँ सहजीकरण गर्ने र तपाईँ जस्तो अन्य ग्राहकको पनि सहजीकरण गर्न चाहिँ म तयार हुनेछु। अहिले कन्सर्न व्यक्ति त्यो सम्बन्धमा म चाहिँ नभएको कारणले चाहिँ यो प्रश्नको आन्सर गर्न चाहिँ मलाई अलिकति उचित लागेन। यहाँले चाहिँ एकचोटि चाहिँ भैरवा वितरण केन्द्रमा सम्पर्क गर्नुहोस्। केही समस्या भयो भने यहाँले व्यक्तिगत रूपमा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो राजु नारायण श्रेष्ठले भैरवाबाट लेख्नु भएको छ, बिहान 6 बजे लाइन काट्ने, दिनमा पटक पटक बिना सूचना लाइन जानेले बिजुली उपकरण बिग्रिएको हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? आजकल सूचनाको जमाना छ, जानकारी दिनु पर्यो भनेर चाहिँ लेख्नु भएको छ राजु नारायण श्रेष्ठले भैरवाबाट। उहाँको भनाइ छ बिना कारण चाहिँ बिना सूचना चाहिँ लाइन काटिने गर्छ, यसले गर्दाखेरि विद्युतीय उपकरणहरू पनि बिग्रिरहेका छन् भन्ने चाहिँ समस्या आइरहेको छ भने उहाँले जानकारी गराउनु भएको छ। एकदम यो जायज प्रश्न हो र कमसेकम चाहिँ हामी यहाँ ग्रिडबाट लाइन काट्ने अवस्थामा चाहिँ सम्बन्धित वितरण केन्द्रलाई जानकारी गराएर मात्रै चाहिँ लाइन काट्ने गर्छौँ। र म यहाँलाई प्रि इन्फर्म पनि गरेँ कि ग्रिडबाट चाहिँ कट्ने पर्सेन्टेज चाहिँ म्याक्सिमम 7 to 8% हो। 10% भन्दा चाहिँ बढी ग्रिडबाट चाहिँ लाइन कट्ने अवस्था चाहिँ हुँदैन र हाम्रो होल सिस्टमको 80% लाइन कट्ने अवस्था चाहिँ हाम्रो वितरण केन्द्रबाटै हुन्छ। एकचोटि यो समस्याको समाधानको लागि चाहिँ हामी कहाँ पनि यदि तपाईँ कहाँ लाइन छैन भने एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ कि बुटलबाट चाहिँ लाइन कटिएको हो कि अथवा चाहिँ त्यहाँको स्थानीय स्तरबाट काटिएको, त्यो सम्बन्धमा चाहिँ एकचोटि सूचना लिन चाहिँ यहाँ सक्नुहुन्छ। हाम्रो फोन नम्बर पनि छ, त्यसमा चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। तर चाहिँ म्याक्सिमम हाम्रो चाहिँ लाइन मेन्टेनेन्सको र नयाँ कामको चाहिँ सुरुवात र नयाँ काम चाहिँ हाम्रो वितरण केन्द्रबाट हुने भएकोले यो प्रश्नको चाहिँ जवाब पाउन यहाँले चाहिँ भैरवा वितरण केन्द्रमा सम्पर्क गर्नुभए राम्रो हुन्थ्यो। यहाँ अनिल पौडेलले लेख्नु भएको छ, बुटोल ग्रिडको अबको प्लान के छ भनेर सोध्नु भएको छ। एक्ज्याक्टली, यो धेरै राम्रो प्रश्न हो र म धन्यवाद दिन चाहन्छु यहाँलाई। बुटोल ग्रिडको फर्स्ट प्लान छ, हामी कहाँ अहिले चाहिँ 63 MVA को 3वटा ट्रान्सफर्मर छ जसबाट चाहिँ हामी रूपन्देही जिल्लाभरि चाहिँ विद्युत आपूर्ति गरिरहेछौँ र सायद हामी निकट भविष्यमै 105 MVA को 3वटा 63 को ठाउँमा 105 MVA को 3वटा ट्रान्सफर्मर चाहिँ रिप्लेस गर्दैछौँ। यसको लागि चाहिँ टेन्डर पनि भइसकेको छ र यदि चाहिँ सबै सहज रह्यो भने चाहिँ आगामी वर्षमा चाहिँ हामी त्यसलाई इन्स्टल गर्नेछौँ। र त्यसपछि चाहिँ ग्रिडकै हाम्रो चाहिँ के अरे प्रसारण निर्देशनालय अन्तर्गत नै
मैनेङ्गिया सब स्टेसन चाहिँ अर्को वर्षसम्म चाहिँ सञ्चालनमा ल्याउने, यो वर्ष सायद हुँदैन, अर्को वर्षसम्म सञ्चालनमा ल्याउने हाम्रो चाहिँ कार्यक्रम छ, जसबाट कि भैरहवालाई पनि अहिले भैरहवामा मात्र चाहिँ सोर्स भनेको बुटबल मात्रै हो, बुटबलबाट मात्रै चाहिँ विद्युत आपूर्ति भइरहेछ भैरहवा र त्यहाँबाट वितरित भइरहेछ। यदि मैनेङ्गिया सब स्टेसन बन्यो भने चाहिँ भैरहवालाई चाहिँ दुईतिरको चाहिँ सोर्स उपलब्ध हुनेछ। यहाँ यदि बुटबलमा लाइन बिग्रिएको छ भने मैनाहियाबाट पनि चाहिँ लाइन आएर उहाँहरूलाई चाहिँ डबल, यदि चाहिँ एकतिरको लाइन बिग्रियो भने पनि अर्कोतिरको लाइन सञ्चालन गरेर चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ एउटा रिङ जस्तो चाहिँ बनाएर हामी विद्युत आपूर्ति गर्ने चाहिँ त्यसमा छौँ। र तेस्रो चाहिँ रिङ मात्रै होइन, तेस्रो हाम्रो चाहिँ हकुहीमा बनेपछि पनि यो चाहिँ म केन्द्रमा थिएँ र केन्द्रमा चाहिँ यो प्रस्ताव पनि दिएर आएको छु। यसमा कति कार्यान्वयन हुन्छ त्यो त हामी हेर्न बाँकी नै छ। हकुही र मैनाहियाले पनि लिङ्क गर्यो भने यो एउटा रिङ हुन जान्छ। एकतिरको लाइन डिस्टर्ब भयो भने अर्कोतिरबाट पनि सञ्चालन गर्ने अवस्थामा हामी चाहिँ पुग्छौँ। र विद्युतको चाहिँ हाल यो बुटबल ग्रिडको अहिलेसम्म रूपन्देहीको लागि चाहिँ हामी आगामी दिनहरूमा गर्ने कार्यहरू यिनै हुन्। थप कार्यक्रम केही भयो भने यहाँको माध्यमबाट म चाहिँ सूचित गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। जस्तै दुष्यन्त थापा नेपालीले लाइन काटोस् तर चाहिँ जानकारी दिएर लाइन काट्ने व्यवस्था गरियोस् भनेर भन्नुभएको छ। त्यस्तै गरेर लाइन जाने बित्तिकै भैरवाको 520-155 जहिले पनि बिजी हुन्छ भनेर रामकृष्ण लोहनीले सोध्नु भएको छ। यसको जवाब पनि अघि आइसकेको छ। सायद तपाईँ चाहिँ केही समय केही वर्ष अगाडि भैरवा वितरण शाखामा चाहिँ प्रमुख हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई धेरै प्रश्न पनि आइरहेको छ। बीके गोयन्काले लेख्नु भएको छ, लोड डिस्प्याच सेन्टर एलसिडीले पूर्व विराटनगरतिरको औद्योगिक ग्राहकहरूलाई भाइबर ग्रुप बनाई लाइन काट्ने र विद्युत पुनः प्रवाह हुने र अन्य सूचनाहरू दिने गरेको छ। भैरवा बुटोलका औद्योगिक ग्राहकहरूलाई बुटोल ग्रिडले एउटा भाइबर व्हाट्सएप ग्रुप बनाई दिनुभयो भने फोन उठाउने समस्याबाट मुक्ति मिल्नेछ र सबैले जानकारी मिल्ने र सहज हुने भनेर चाहिँ भाइबर अथवा व्हाट्सएप ग्रुपमा गना यो औद्योगिक करियरको ग्रुपले चाहिँ भाइबर र व्हाट्सएप ग्रुपको चाहिँ डिमान्ड भएको छ। सर यसलाई के भन्नुहुन्छ? एक्ज्याक्टली, धेरै धेरै राम्रो र हाम्रो सोचभन्दा पनि माथिको चाहिँ उहाँले कुरा ल्याउनु भयो, धन्यवाद छ। हाम्रो चाहिँ एउटा फेसबुक एकाउन्ट छ बुटबल ग्रिड महाशाखा। म यहाँहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्टको लागि चाहिँ आह्वान गर्न चाहन्छु र त्यो त्यसमा चाहिँ एड हुन चाहिँ यहाँहरूलाई आह्वान गर्न अनुरोध गर्न पनि चाहन्छु। यसबाट चाहिँ यहाँ बुटबल ग्रिडमा भएको गतिविधिको जानकारी चाहिँ यहाँहरू समक्ष पनि हामी चाहिँ अन्य मिडियाहरूबाट नगइकन सिधै चाहिँ दिन सक्ने अवस्थामा छौँ। यहाँहरूलाई रिक्वेस्ट छ, जति जानकारी चाहिँ यहाँहरूलाई ग्रिडको चाहिन्छ बुटबल ग्रिड महाशाखा देवनागरीमा चाहिँ त्यसमा चाहिँ यहाँहरू एट्याच हुनुहोस्। हामी चाहिँ यहाँहरूलाई त्यो सर्भिस विगतदेखि नै दिइरहेछौँ। हामीहरू यस्तो चाहिँ सभ्य कन्ज्युमरको चाहिँ खोजीमा पनि छौँ जसले आफैले यो कुराहरूको चाहिँ अनुरोध गरोस्। धन्यवाद छ यहाँलाई। म सबैलाई चाहिँ हाम्रो यो मिडिया मार्फत चाहिँ यो फेसबुक एकाउन्टमा चाहिँ जोड्न पनि म अनुरोध गर्न चाहन्छु। सर हामी अब एकैछिन विद्युत चुहावटको विषयमा कुरा गरौँ। विद्युत चुहावट र चोरी चाहिँ मुख्य समस्या हो रूपन्देही जिल्लामा पनि। तपाईँले पनि चोरी नियन्त्रण र उसको लागि धेरै काम गर्नुभएको थियो विगतमा। अहिले चाहिँ चुहावट कतिको छ र कहाँ कहाँ बढी छ भन्ने कुरा तपाईँलाई पनि थाहा भएको छ। पछिल्लो समयमा चुहावटको अवस्था कस्तो रहेको छ रूपन्देही जिल्लामा समग्र देशकै कुरा गर्दाखेरि? एउटा मेरो चाहिँ आफ्नो एनालाइसिस मात्र हो र अहिले पनि त्यसको चाहिँ मेरो जुन सुरुको एउटा चाहिँ सोच थियो त्यसलाई चाहिँ पूरकको रूपमा म हेरिरहेछु। अहिले चाहिँ चुहावटको गतिविधि नेपाल अधिराज्यभर जसले जे बने पनि चाहिँ कोरोनाको कारणले सम्पूर्ण क्षेत्रमा चाहिँ चुहावटको गतिविधि बन्द भएर पनि विभिन्न ठाउँको चुहावट चाहिँ घटेको छ। त्यसको एक मात्र कारण यो हो कि विगतमा चाहिँ ओभरलोडेड सिस्टम चाहिँ अहिले अन्डरलोडमा चलिरहेछ कि हाम्रो चाहिँ लोड जति बढ्यो त्यसको स्क्वायर टाइम्स चाहिँ लस बढ्ने हो। यो चाहिँ एउटा टेक्निकल कुरा हो, यहाँहरूलाई चाहिँ म जानकारी गराउँ। यदि चाहिँ कुनै ठाउँमा चाहिँ 10 एम्पियर पावर फ्लो गरेर 1 किलोवाट आवर लस छ भने चाहिँ त्यसमा 20 गर्यो भने एकैचोटि चाहिँ 100 टाइम्स चाहिँ लस बढ्ने, अर्थात् चाहिँ कई गुना स्क्वायरको गुनाले चाहिँ लस बढ्ने चाहिँ अवस्था हुन्छ कि। र अहिले चाहिँ सिस्टम सबैतिरको के छ भने अन्डरलोडमा चलिरहेको कारणले भैरहवाको पनि म सुने अनुसार चाहिँ अहिले लस चाहिँ कम छ। जबकि कोरोना जति बेलादेखि सुरुवात भएको छ त्यसपछि चाहिँ गतिविधि कुनै किसिमको कुनै शाखाले नगरे पनि चाहिँ लस कम भइरहेछ। मेरो भन्नुको अर्थ यो हो कि टेक्निकल लस चाहिँ हाम्रो नन टेक्निकल लसको कम्पेरिजनमा अहिले चाहिँ बढी छ र त्यसलाई पनि रोक्ने चाहिँ हामी कोरोनाले पनि साथ दियो एउटा टेक्निकल लसलाई चाहिँ घटाउनलाई, जसकारण ओभरलोडेड सिस्टमहरू के हो भने अन्डरलोडमा चल्यो र लस चाहिँ अहिले सबैतिरको इभेन ग्रिडको लस पनि चाहिँ हाम्रो घटिरहेछ विदाउट एनी एफोर्ट।
भैरवामा पनि केही नन टेक्निकल लसहरू पनि छ र त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिन म त्यहाँको कार्यालय प्रमुखलाई पनि आग्रह गरिरहेछु। उहाँ चाहिँ एउटा एनर्जेटिक कार्यालय प्रमुख हो र भविष्यमा चाहिँ गर्नु पनि हुनेछ जस्तो मलाई लाग्छ। सन्तोष शुक्लाजीले फेरि अर्को प्रश्न पठाउनु भएको छ हजुरलाई। उहाँको चाहिँ भैरवा उद्योगपुरी सुगर मिल कोलोनी क्षेत्रमा विगत एक हप्तादेखि राम्रोसँग बिजुली प्रवाह हुन सकेको छैन, बिजुली अफिसमा जानकारी गराउँदा पनि बिजुली आइसकेको छैन भनेर चाहिँ उहाँले तपाईँलाई चाहिँ कार्यक्रम मार्फत चाहिँ सम्बन्धित ठाउँमा चाहिँ विद्युतको सप्लाईको लागि के भने कि आग्रह पनि गर्नुभएको छ शुक्लाजीले। म उहाँको चाहिँ शुक्लाजीको चाहिँ कुन ठाउँको अलिकति म पाएँ म चाहिँ त्यहाँको कार्यालय प्रमुखलाई पनि यो कुराको जानकारी गराउँथेँ, अलि ठाउँ बुझ्न पाए हुन्थ्यो। उद्योगपुरी सुगर मिल क्षेत्र, सुगर मिल कोलोनी क्षेत्रमा, सुगर मिल कोलोनी क्षेत्र, म यो कुरालाई चाहिँ त्यो गरेर राख्छु र अहिले नै यो कार्यक्रम समाप्त हुने बित्तिकै म त्यहाँको कार्यक्रम यो चाहिँ सम्बन्धित कार्यालय प्रमुखलाई म जानकारी गराउँछु र सायद यसमा चाहिँ चाँडै उहाँ एक्सनमा जानुहुन्छ। सर अब हामी एकैछिन अब लोड सेडिङको कुरा गरौँ। अहिले लोड सेडिङ छ या छैन? त्यसो भए लोड सेडिङ नभए किन बत्ती गइरहन्छ? मेरो जिज्ञासा एउटा यहाँकै जिज्ञासा हो भने म भनिहालेँ, लोड सेडिङ चाहिँ अहिले छैन र अहिले पनि म सब स्टेसनमै छु। लोड सेडिङ कुनै पनि फिडर चाहिँ यहाँबाट बन्द गरिएको छैन, सबै फिडर चाहिँ सञ्चालनमा छ र लोड आफै पनि अहिले कम भएको बेलामा लोड सेडिङ गर्नुपर्ने बाध्यता पनि प्राधिकरणको छैन। हो, कुनै पावर स्टेसन अनायास बिग्रेको बेलामा चाहिँ 1-1.5 घन्टा आधा घन्टाको लागि चाहिँ हामी कुनै फिडर चाहिँ काटेको त्यो चाहिँ बिरलै हुनसक्छ, तर चाहिँ लोड सेडिङ चाहिँ अहिले छैन। कम्प्लिट चाहिँ लोड सेडिङ मुक्त छौँ हामी। के अरे कुनै चाहिँ इमर्जेन्सी अवस्था आउनु बाहेक, इमर्जेन्सी अवस्था आयो भने चाहिँ त्यति बेला सटडाउन गर्नुपर्ने हुन्छ आधा घन्टा 1 घन्टाको लागि, तर त्यो चाहिँ रेयर आउने केस हो। धेरै चाहिँ हामी त्यो केसहरू आउँदैन। अहिले चाहिँ हामी लोड सेडिङ मुक्त छौँ, लोड सेडिङ चाहिँ छैन। सर अब केही प्रश्न मात्र बाँकी छन् मसँग तपाईँको लागि। अब बारम्बार एउटा चाहिँ नि रूपन्देही जिल्लाको एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ बारम्बार बिजुलीको समस्या भयो भने चाहिँ त्यहाँका चाहिँ नि सबैले भन्नुहुन्छ नागरिकले बुद्ध जन्मस्थल लुम्बिनी यो क्षेत्रको बारेमा चाहिँ नि हजुरको के भनाइ छ? बारम्बार चाहिँ नि लुम्बिनी जहिले पनि लुम्बिनी बुद्ध जन्मस्थल शान्ति क्षेत्र उज्यालो हुनुपर्ने, चम्किलो हुनुपर्ने, तर त्यो ठाउँ जहिले पनि बिजुली प्रायःसो त्यहाँ चाहिँ बिजुली हुँदैन। बुटोल भैरवको तुलनामा एकदम कम बिजुली हुन्छ, जहिले पनि प्रायःसो लाइन काटिन्छ। धेरै पर्यटक जाने स्थान भएर चाहिँ उहाँ लुम्बिनीबाट धेरैको गुनासो आउने गर्दछ। त्यहाँका भिक्षुहरूदेखि लिएर पर्यटन व्यवसायी सबैले बारम्बार उठाउने प्रश्न पनि यही हो, लुम्बिनी जहिले पनि अँध्यारो हुन्छ भन्नुहुन्छ। वास्तवमा लुम्बिनीमा चाहिँ पर्याप्त बिजुली उपलब्ध हुन नसक्नु कारण के होला सर? यो यही हो, एउटा चाहिँ बोल्नेको पिठो बिग्छ, नबोल्नेको चाहिँ चामल पनि बिग्दैन भन्ने उखानलाई चाहिँ चरितार्थ मात्रै गर्न चाहन्छु म। यो सालझण्डी भन्दा पश्चिम र मर्चबारको अवस्था मेरो नलेजमा, किनभने म चाहिँ बुटवल पनि बसिसकेको र भैरवा पनि बसिसकेको, लुम्बिनी पनि बसिसकेको कारणले चाहिँ अवस्था हेर्ने हो भने सालझण्डी साइडको अवस्था र मर्चबारको अवस्था लुम्बिनी भन्दा धेरै दयनीय छ। तर म भनिहालेँ बोल्नेको पिठो बिग्छ, किनभने चाहिँ उहाँहरू बढी बोल्नुहुन्छ र जस कारणले यो हो। अहिले पनि लुम्बिनी चाहिँ चालु छ, लुम्बिनीको लाइन लेन्थ पनि यहाँबाट बढी छ र 2-3वटा ठुलो उद्योग पनि त्यो सेक्टरमा चाहिँ भएको कारणले कुनै कुनै बेला ओभरलोडको कन्डिसनमा पनि ट्रिप भएको अवस्था छ। विद्युत सबैलाई चाहिने हो, हामी लुम्बिनीलाई मात्रै होइन त्यो सम्पूर्ण एरियालाई चाहिन्छ विद्युत, लुम्बिनीलाई मात्रै होइन र त्यसमा चाहिँ हामी प्रयासमा पनि छौँ। यो समस्याको समाधान मलाई लागिरहेछ मैनहिया सब स्टेसन आएपछि उहाँहरूको चाहिँ विद्युत धेरै नै राम्रो हुन्छ। 1-1.5 वर्ष चाहिँ प्रतीक्षा पनि गर्नुपर्छ। पुरानो लाइनमा हामी सञ्चालन भएको संरचना हो र लोड पनि चाहिँ लुम्बिनीको अन्य सेक्टरभन्दा चाहिँ लुम्बिनीको लोड चाहिँ म्याक्सिमम छ। अहिले पनि म सब स्टेसनमा छु र अरू फिडरको भन्दा चाहिँ लगभग चाहिँ 1.2 टाइम्स अहिले पनि बढी छ। नियर अबाउट चाहिँ ट्रिपिङको लगभग चाहिँ फुल लोडको कन्डिसनमा चाहिँ अहिले पनि म देखिरहेको छु लुम्बिनीको। सायद मलाई लागिरहेछ अहिले चाहिँ सबभन्दा बढी लोडेड फिडर नै लुम्बिनी हो। यसलाई चाहिँ कम गर्न चाहिँ त्यहाँको सम्बन्धित कार्यालय प्रमुख पनि प्रयासरत हुनुहुन्छ। तर पर्मानेन्ट समस्याको समाधान चाहिँ मैनहिया सब स्टेसन हो, सबैजना मिलेर त्यसलाई चाहिँ हामी छिटो सञ्चालन गरौँ। यदि त्यो सञ्चालनमा आयो भने त्यसपछि लुम्बिनीको समस्या धेरै हदसम्म समाधान हुने कुरामा म विश्वस्त छु। सर जस्तै लुम्बिनीमा चाहिँ बिजुली बढी भनेर भन्नुभयो, तर त्यहाँ चाहिँ लुम्बिनी क्षेत्रमा उद्योग त कम छन्। यतापट्टि औद्योगिक करिडोर छोडेर लुम्बिनीमा अहिले जति पनि होटलहरू छन्, ठुल्ठुला होटल त्यहाँका पर्यटन क्षेत्रहरू होटलहरू सबै बन्द रहेको अवस्था छ। बिजुली खपत त कम छ नि सर त्यहाँ अहिले? होइन, यो यहाँलाई एउटा जानकारी गरौँ। यहाँबाट लुम्बिनी जाने लाइनमा 3वटा ठुला उद्योगहरू विगत लगभग 15 वर्ष 20 वर्ष 15 वर्ष करिब 15 वर्ष भयो, 10 देखि 15 वर्ष अगाडि चाहिँ जोडिएको हो। एउटा चाहिँ त्यसमा के अरे अर्घाखाँची सिमेन्ट,
प्लस जगदम्बा सिन्थेटिक र एउटा चाहिँ विशाल सिमेन्ट, यो 3वटा ठुलो उद्योगहरू त्यो लाइनमा चाहिँ विगत 10औं वर्ष अगाडि चाहिँ जोडिएको हो, जसको खपत लुम्बिनीको खपतभन्दा अलमोस्ट चाहिँ डबल भन्दा पनि बढी छ। र त्यो 3वटा चाहिँ फुल लोडमा सञ्चालन भएको अवस्थामा चाहिँ फिडर म्याक्सिमम लोडमा अथवा ओभरलोडमा चल्ने अवस्थामा चाहिँ आउँछ। र यो एउटा कारण हो जसकारण चाहिँ मैनैया सबस्टेसन बन्यो भने यो उद्योगहरूलाई चाहिँ छुट्याएर लुम्बिनीले मात्रै चाहिँ विद्युत आपूर्ति गर्न सक्ने अवस्थाको सिर्जना हुन्छ। र त्यसपछि चाहिँ लुम्बिनी सेक्टरको मलाई लागिरहेछ भैरहवाभन्दा पनि चाहिँ विद्युतको चाहिँ अवस्था राम्रो होला जस्तो मलाई लागिरहेछ। र लुम्बिनीमा चाहिँ केही नगरेको पनि चाहिँ होइन। लुम्बिनीमा मनै भएको अवस्थामा चाहिँ त्यहाँ भएको 5 MVA को ट्रान्सफर्मरको ठाउँमा चाहिँ 24 MVA को ट्रान्सफर्मर राखिएको छ। र सायद चाहिँ भोल्टेजको समस्या अहिले चाहिँ उहाँहरूले नभने पनि चाहिँ भोल्टेजको समस्या धेरै समाधान भएको हुनुपर्छ। एकचोटि त्यो प्रश्न पनि उहाँहरूलाई चाहिँ राखिदिउँ। हामी केही गरेको छैन भनेर पनि भन्न मिलेन। उहाँहरूकै रिक्वेस्टमा चाहिँ 5 MVA को लोड भएको ठाउँमा चाहिँ 24 MVA को ट्रान्सफर्मर चाहिँ अहिले राखिएको छ। करिब करिब चाहिँ म जानुभन्दा अगाडि नै त्यो ट्रान्सफर्मर चाहिँ राखेर चार्ज गरेर चाहिँ म गएको अवस्था हो, अथवा म जस्ट गएपछि चाहिँ त्यो चार्ज भएको अवस्था हो। त्यो छ। अन्य चाहिँ सुधारको लागि मैनैया सबस्टेसनलाई चाहिँ कुर्नुपर्ने हुन्छ। अन्यथा चाहिँ ओभरलोडको कारणले चाहिँ धेरै रिलायबल विद्युत अहिले चाहिँ हामी लुम्बिनीमा दिन सक्छौँ भन्ने अवस्था चाहिँ छैन। सर एकैछिनमा विशेष आर्थिक क्षेत्र भैरवा विशेष आर्थिक क्षेत्र सेजको कुरा हो। सेजमा चाहिँ नि कहिलेसम्म पर्याप्त बिजुली प्राप्त होला? सेजको उद्योगपतिलाई चाहिँ एकचोटि सोधौँ तपाईँले कहिले विद्युतको आवश्यकता छ। म त भएको बेलामा तपाईँहरूकै चाहिँ यो के अरे मिडिया मार्फत भनेको थिएँ तपाईँले लोडको कति आवश्यकता छ म दिन्छु। एकचोटि त्यो सोधिदिनुहोस् न उहाँहरूलाई। तपाईँले लोडको कति आवश्यकता छ दिन सकेका छैन। एक्ज्याक्टली मलाई चाहिँ म यहाँको माध्यमबाट चाहिँ सेजलाई यो प्रश्न सोध्न चाहन्छु। मेरो फोन नम्बर दिएर प्लिज मलाई चाहिँ तपाईँ मेडिएटर भएर कल गर्नलाई दिनुहोस्। उहाँलाई लोड कति चाहिन्छ? लोड चाहिँदैन र अननेसेसरी चाहिँ यो ब्लेम मेरो प्रश्न मेरो जिज्ञासा यो छ कि हजुरलाई अहिले जुन धगदै फिडरबाट हामीले लाइन तानिरहेका छौँ नि हामीले, यो चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ? जुन अहिले ट्रान्समिसन लाइन तानिरहेका छौँ। हजुर यो जेन्युन प्रश्न हो। यो चाहिँ जेन्युन प्रश्न हो। तर चाहिँ सेजलाई चाहिँ विद्युत विहीन छ भन्नु चाहिँ यो सही होइन। सेजलाई म भएकै बेलामा तपाईँले कति लोड चाहिन्छ म दिन्छु। त्यति बेला चाहिँ 1200 kVA लोडभन्दा बढी चाहिँदैन। म नै भएको बेलामा अझ लोड चाहिन्छ भने भन्नुहोस् भनेर भनेको थिएँ, उहाँहरूले लोड नलिएको हो। र त्यसपछि चाहिँ हजुर सेजमा त अझै पनि विद्युत पर्याप्त छैन भनेर भन्नुहुन्छ त अझै ठुलो उद्योग। म त्यही त भनिरहेको छु। म चाहिँ छोडेको त लगभग 1 वर्ष भइसक्यो सर। म यहाँकै मिडिया मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु सेजमा यदि विद्युत छैन भने चाहिँ म पहल गर्छु त्यसको लागि। यदि एमडी साहब कहाँ पुग्नुपर्छ भने म आई विल कल एमडी साहब प्लिज मलाई चाहिँ। तर चाहिँ यो वाहियात कुरा चाहिँ सेजको मान्छेले यदि यहाँसँग चाहिँ त्यो कम्प्लेन गरिरहेछ भने यो सरासर उहाँहरूले एक्चुअली यो सोधिदिनुहोस् तपाईँहरूको के सबस्टेसन बनेर तयार छ त? सायद छैन होला। सबस्टेसनै उहाँहरूको बनेको छैन। लोड कहाँबाट उहाँहरू कन्ज्युम गर्न सक्नुहुन्छ? उहाँहरूको सबस्टेसन जबकि म त्यहाँ भएको 2.5 वर्ष अगाडिदेखि चाहिँ हाम्रो यहाँको उद्योग मन्त्रीज्यूको चाहिँ पनि एकचोटि मिटिङ भएर चाहिँ ल सेजलाई सप्लाई दिने र चाहिँ हाम्रो सबस्टेसन तुरुन्तै निर्माण गर्ने भनेर चाहिँ मौखिक हाम्रो सहमति पनि भएको थियो। तर उहाँहरूको सबस्टेसन अहिलेसम्म पनि निर्माण भएको मलाई चाहिँ जानकारी छैन। भने चाहिँ उहाँ कहाँबाट लोड लिन सक्नुहुन्छ त? र 11 kV मा लोड चाहिएको छ भने हाम्रो धगदै सबस्टेसन यो कहिलेदेखि अब काम सम्पन्न हुन्छ र कहिलेदेखि काम अगाडि बढ्छ? अब यसको बाँकी काम धगदही सबस्टेसन त सञ्चालन भएको करिब 1.5 वर्ष भइसक्यो र धगदहीसम्मको लाइन चाहिँ 1.5 वर्ष अगाडि नै म हुँदाखेरि प्रसारण लाइन अझै अवरुद्ध छ नि बीचमा सर अझै हो। होइन गलत हो। अहिले पनि म यदि यहाँ मिडियामा हुनुहुन्छ भने धगदहीको म लोड यहाँलाई देखाउन चाहे। प्लिज चाहिँ वेट गरौँ। धगदही चाहिँ कति लोड छ म चाहिँ यहाँलाई म देखाउन चाहन्छु। अहिले पनि धगदही चाहिँ एकदमै चालु छ। म यहाँलाई देखाएँ एकैछिन। यो यदि हेरिराख्नु भएको छ भने एकचोटि हेरौँ। धगदही फिडर चाहिँ हाम्रो चालु छ। धगदही टु 79 एम्पियर लोड अहिले पनि कन्ज्युम गरिरहेछ लोड। अनि कसरी चाहिँ धगदही डिस्टर्ब छ भनेर चाहिँ यहाँहरूले भनिदिनुहुन्छ म चाहिँ कुरा बुझ्न सकिरहेको छैन। नै सर यो चाहिँ धगदहीको धगदही सब स्टेसनसम्म बिजुली आइपुगेको छ तर धगदही सब स्टेसन मजाले चलिरहेछ अहिले सञ्चालनमा छ। धगदही सब स्टेसनबाट जुन भैरवा आउने बिजुली छ नि म त्यसको कुरा गर्दैछु सर। अब ट्रान्समिसन लाइन हजुर त्यो लाइन चाहिँ अझै पनि केही पब्लिक डिस्टर्बेन्स र कोरोनाको कारणले चाहिँ सञ्चालनमा आउन सकेको छैन। हेलो हजुर सर।
त्यो अझै पनि चाहिँ यो हाल लकडाउन र कोरोनाको कारणले चाहिँ निर्माण सम्पन्न हुन सकेको छैन। सायद चाहिँ उहाँहरू केन्द्रले त्यसमा चाहिँ केही पहल पनि गरेको हो र निकट भविष्यमै त्यो चालु हुने चाहिँ हामी अपेक्षा गर्छौँ। कन्सर्न चाहिँ हाम्रो नभएको कारणले अहिले त्यस सम्बन्धी चाहिँ विशेष जानकारी यहाँलाई म गराउन सकिनँ। सर, यहाँ अर्को उद्योगी व्यवसायहरूको अर्को चाहिँ समस्या उहाँले चाहिँ यसमा पनि चर्चा गर्नु होला भनेर मलाई दिसो पठाउनु भएको थियो। जुन यो अहिले उद्योग क्षेत्रमा चाहिँ ट्रङ्क लाइनको चाहिँ चर्चा चल्छ नि, वास्तवमा यो ट्रङ्क लाइन भनेको के हो र ट्रङ्क लाइनले समस्या पारेको भनेर चाहिँ उहाँहरूले बारम्बार गर्नुभएको छ र उद्योगी व्यवसायले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले बेला बेला प्रेस मिट गरेर भन्नुभएको छ हामीले माग गर्दा नगर्दै पनि अनावश्यक रूपमा ट्रङ्क लाइन चाहिँ हामीलाई भिराइएको छ भनेर भन्नुहुन्छ। वास्तवमा यो ट्रङ्क लाइन भनेको के हो, ट्रङ्क लाइनको फाइदा के छ, बेफाइदा के छ, यसमा छोटो जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। ट्रङ्क लाइन भनेको चाहिँ हाम्रो यो प्राविधिक भाषामा चाहिँ एउटा सब स्टेसनदेखि अर्को सब स्टेसनसम्म जोड्ने लाइनको बीच भागलाई चाहिँ ट्रङ्क लाइन भनिन्छ। जस्तो यहाँबाट चाहिँ हाम्रो भैरवासम्म चाहिँ हाम्रो यहाँ पनि सब स्टेसन छ र भैरवामा पनि सब स्टेसन छ। यो यहाँदेखि भैरवा सब स्टेसन बीचमा भएको 33 केबी लाइन अथवा 11 केबी लाइनलाई 33 केबी लाइनलाई खास गरी ट्रङ्क लाइन भनिन्छ। यो ट्रङ्क लाइनमा चाहिँ यो बीचमा चाहिँ जुन ग्राहकले चाहिँ सप्लाई लिनुभएछ उहाँ चाहिँ ट्रङ्क लाइनको ग्राहकमा पर्नुहुन्छ र यो सम्बन्धमा चाहिँ हामीहरूभन्दा धेरै माथिसम्म सायद उहाँहरू अदालत पनि पुगिसक्नु भएको छ, अदालतबाट पनि केही निर्णय भएछ। हाम्रो विभिन्न समिति बनेर चाहिँ मन्त्रालय र मन्त्री स्तरसम्म चाहिँ निर्णय पुगिसकेको हुनाले चाहिँ यो सम्बन्धमा मैले स्थानीय स्तरबाट र चाहिँ यो तल्लो लेभलबाट धेरै कुरा भन्नुपर्ने आवश्यक चाहिँ म ठान्दिनँ। किनभने धेरै कुरा चाहिँ अदालतले निर्णय गरिसकेका छ, धेरै कुरा चाहिँ मन्त्री परिषदले निर्णय गरिसकेका छ र श्रावण 1 गतेदेखि त्यो ट्रङ्क लाइन पनि चाहिँ सामान्य ग्राहक र हामी महसुल चाहिँ निर्धारण गर्ने पनि नेपाल विद्युत प्राधिकरणले निर्णय गरिसकेको परिप्रेक्षमा हामी चाहिँ धेरै त्यसमा चाहिँ आन्सर दिन सक्ने अवस्थामा छैनौँ। किनभने धेरै माथिल्लो लेभलको समिति यसमा बनिसकेका छ र धेरै कुराको जानकारी उहाँहरूलाई चाहिँ छ। नभएको जानकारी पनि उहाँको विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयबाट पनि लिन सक्नुहुन्छ। एकजनाले मलाई लागिरहेछ प्राय उहाँहरू चाहिँ अदालतमा गएर नै त्यसको निर्णय चाहिँ लिइसक्नु भएको छ। ल ठिक छ, ट्रङ्क लाइनको विषय सर एकजना प्रकाश कोइरालाले सोध्नु भएको छ विद्युत लाइनलाई अन्डरग्राउन्ड गर्ने प्लान के छ हाम्रो क्षेत्रमा भनेर सोध्नु भएको छ। अहिले तुरुन्तै चाहिँ हाम्रो यो काठमाडौँमा चाहिँ अहिले केही सेक्टरहरूमा चाहिँ अन्डरग्राउन्ड गर्ने कार्यक्रम चाहिँ सुरु भएछ र काठमाडौँ पश्चात चाहिँ केही मुख्य सहरहरू जस्तो विराटनगर भयो, वीरगञ्ज भयो, हेटौडा, भरतपुर, बुटवल, भैरवा यस्तो सेक्टरहरूमा चाहिँ हामी गर्ने कार्यक्रममा छौँ। इमिडिएट चाहिँ यो भैरवामा चाहिँ अथवा यो बुटवलमा चाहिँ अन्डरग्राउन्ड होला भनेर चाहिँ म यकिनका साथ भन्न सक्ने अवस्थामा छैनौँ। काठमाडौँबाट चाहिँ सुरुवात चाहिँ केही ठाउँमा भएछ तर निकट भविष्यमै चाहिँ यो आउने कुरामा चाहिँ म आशावादी छु। सितेश श्रेष्ठले लेख्नु भएको छ सूर्यपुराबाट मेरो गाई फार्ममा 3 फेज लाइन जडान गर्न अमुवा विद्युतमा निवेदन दिएको कार्यालयबाट पोल तारको बजेट छैन भन्नुहुन्छ, के हो भनेर भन्न सोध्नु भएको छ सूर्यपुराबाट। यो त उहाँले पनि बुझिदिनु पर्यो। अहिले चाहिँ बजेट नआएसम्म कुनै पनि कार्यालयले चाहिँ कार्यक्रम नभएको अवस्थामा चाहिँ कार्यक्रम गर्न सक्दैन। उहाँलाई चाहिँ सम्पर्कको लागि म आग्रह गर्छु। बजेट आउने क्रममा छ, बजेट आइसकेपछि एकचोटि सम्पर्क गरौँ र त्यसपछि कार्यक्रममा उहाँको छ कि छैन त्यो हेरेर मात्रै चाहिँ गरौँ। कार्यक्रममा नभएको कुरा चाहिँ कुनै पनि विद्युत प्राधिकरणले गर्दैन, उहाँले पनि गर्न सक्दैन। सर अब एकैछिन सेवाग्राहीको सेवा सुविधाको विषयमा बुझौँ। जस्तै अहिले लकडाउनमा अब पनि फेरि लकडाउन थपिएको छ, यो सेवा महसुलहरू बुझाउन पाउनु हुँदैन अब सेवाग्राहीले, गृहस्थ सदस्यहरूले, सेवाग्राहीले। यस्तो बेलामा अब थप सेवा सुविधाहरू विद्युत उपयोगकर्ताहरूलाई के कस्तो छ सर? केही आएको छ पछिल्लो विवरण नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयबाट? अब 5 गतेसम्मको लकडाउन थपिएको छ, यस्तोमा के छ व्यवस्था, नयाँ व्यवस्था? अहिलेसम्म विद्युत प्राधिकरणले त्यो सम्बन्धमा केही निर्णय गरेको मलाई चाहिँ जानकारी छैन र थप छुट दिने अथवा चाहिँ के गर्ने भने विद्युत प्राधिकरणको निर्णय नभएसम्म मैले आफ्नो व्यक्तिगत राय यसमा चाहिँ राख्न उपयुक्त ठानिनँ। विद्युत प्राधिकरणले अहिलेसम्म चाहिँ त्यो सम्बन्धमा कुनै निर्णय गरेको छैन। 2 महिनाको विगतको छुट चाहिँ दिने निर्णय गरेको थियो वैशाख र जेठको। त्यसपछिको निर्णय चाहिँ हामीलाई चाहिँ प्राप्त भएको छैन र विद्युत प्राधिकरणले त्यस्तो केही निर्णय पनि गरेको छैन। निर्णय नगरेसम्म चाहिँ हामी त्यो कुरा चाहिँ ग्राहकलाई आश्वासन दिन सक्ने अवस्थामा चाहिँ छैन। बिजुलीको बिल भुक्तानी गर्नुपर्छ? बिजुलीको बिल भुक्तानी गर्न प्राधिकरणले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो भने पर्दैन, निर्णय नगरेसम्म मैले गर्नु पर्दैन भन्न सक्ने अवस्थामा म चाहिँ छैन। सर अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ।
छोटकरीमा भनिदिनु होला, विद्युत सुधारका लागि के गर्नु पर्ला? विद्युत चुहावटको लागि त एउटा चाहिँ आफू चाहिँ जनता जागरुक अथवा चाहिँ सचेत नभएसम्म यो नियन्त्रण गर्न चाहिँ साह्रै अप्ठ्यारो छ। यही कुरा चाहिँ म भनिरहेको छु। हामी चाहिँ चितवन सेक्टरमा गर्दा चाहिँ धेरै इफेक्टिभ हुने र हाम्रो चाहिँ भैरवा सेक्टरमा गर्दा चाहिँ त्यति इफेक्टिभ नहुने कारण के, चितवनको जनतामा चाहिँ जागरुकता थियो। एकजनालाई चोरीमा समात्यो भने लोकलाजको डरले कमसेकम त्यो एरियाबाट पनि चाहिँ विद्युत नियन्त्रण हुन्थ्यो। हामीमा पनि त्यो सचेतना चाहिँ जरुरी छ। सचेतना नभएको चाहिँ वृद्धि नभएको पनि होइन, हाम्रो रूपन्देहीमा पनि सचेतना स्तर धेरै नै वृद्धि भएको छ। यो कुरा पनि मान्छु। विगतमा भएको चुहावटको प्रतिशतमा कमी आउनु त्यसैको चाहिँ एउटा प्रभाव पनि हो कि। तर यसलाई चाहिँ विद्युत प्राधिकरणको तर्फबाट पनि र पब्लिक र स्थानीय निकायबाट पनि चाहिँ विद्युत चोरी अपराध हो भनेर सबैलाई चाहिँ जानकारी गराउनु, त्यसमा चाहिँ पटक पटक चाहिँ उनीहरूलाई चाहिँ एवर गराउनु जरुरी छ। त्यो नभएसम्म अलिकति चाहिँ हामी यो चोरीको क्षेत्रमा चाहिँ उल्लेख्य प्रगति हासिल गर्न सक्छौँ भनेर चाहिँ ठम्याइ हुँदैन। सर, जस्तो कि विद्युत बढी उपभोग गरे विद्युत प्राधिकरणलाई फाइदा, सरकारलाई बढी राजस्व आउँछ, सरकारलाई फाइदा, अनि कम खपत गरे सेवाग्राहीलाई फाइदा। वास्तवमा विद्युत बढी प्रयोग गर्नुपर्छ कि कम खपत गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँले? यो सही कुरा गर्नुभयो। एउटा बटम लाइन भन्दा चाहिँ आर्थिक अवस्था निकै न्यून भएको हामी जनतालाई चाहिँ विद्युत महसुल एकदमै कम गर्नुपर्छ। मेरो यो व्यक्तिगत राय हो, एकदमै कम गर्नुपर्छ। त्यो सरकारले जति चाहिँ नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारले जति न्यून गर्न सक्छ त्यो चाहिँ राम्रो हुनेछ। र त्यस पश्चात चाहिँ मेरो विचारमा जति बढी खपत गर्नुपर्छ उसले चाहिँ त्यो हिसाबले कम विद्युत महसुल तिर्नु चाहिँ उपयुक्त हो। जसकारण चाहिँ विद्युतको खपत आफ्नै देशमा चाहिँ विद्युत उत्पादित विद्युत आफ्नै देशमा खपत हुन्थ्यो र त्यसमा के हुन्थ्यो भने पब्लिकको पनि चाहिँ आफ्नो विभिन्न कामहरू, मानौ चाहिँ हामी यो के अरे कृषि सेक्टरमै भनौँ, यदि चाहिँ हामी अहिले 2 घण्टा मात्रै चलाउने मोटर चलाउने अवस्थामा छौँ भने जति चलायौँ त्यति चाहिँ कम विद्युत तिर्नुपर्ने अवस्थामा हामी चाहिँ बढी जग्गामा बढी सिँचाइ गर्ने चाहिँ अवस्थामा पनि पुग्न सक्छौँ। तसर्थ यो मेरो व्यक्तिगत राय हो। विद्युत प्राधिकरणको लिएको निर्णयमा मेरो त कुनै कमेन्ट छैन, तर व्यक्तिगत राय के हो भने जति बढी खपत गर्छन् पब्लिकले त्यसलाई चाहिँ त्यति न्यून के अरे मूल्यमा चाहिँ विद्युत आपूर्ति गर्नुपर्छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। सर, यहाँ एकजना श्याम घिमिरेले तिलोत्तमा नगरपालिकाबाट लेख्नु भएको छ, तिलोत्तमा नगरको जुन सडक बाटोमा जुन किसिमको बत्ती छ त्यसरी नै अन्य बाटोमा बत्ती राख्न के गर्न सकिन्छ जसले सडक दुर्घटना कम हुन्छ भनेर भन्नुभएको छ। यो सही कुरा हो र अहिले सडक बत्ती चाहिँ राख्ने कार्य त विद्युत प्राधिकरणबाट भएको छैन, त्यो चाहिँ स्थानीय निकायबाटै चाहिँ प्राय भइरहेछ। यसको लागि यहाँलाई के अनुरोध गर्न चाहन्छु भने स्थानीय निकायमा र चाहिँ तिलोत्तमा नगरपालिका एउटा चाहिँ के अरे विद्युत सेक्टरमा पनि चाहिँ अग्रणी भूमिका खेलेको चाहिँ नगरपालिका हो। किनभने उहाँले चाहिँ जुन म विगतको वर्षहरूमा चाहिँ उहाँको भूमिका म देखिरहेछु, तिलोत्तमा नगरपालिकाको भूमिका अति नै सराहनीय भूमिका छ कि विद्युत सेक्टरमा उहाँहरूले धेरै चाहिँ अग्रणी भूमिका खेल्नु भएको छ। मलाई लागेको छ उहाँहरू स्थानीय निकायसँग पनि सम्पर्क गरेर चाहिँ त्यो सम्बन्धमा कुरा गर्नुभयो भने अन्य सेक्टरमा पनि त्यसको विस्तार चाहिँ हुन सक्छ जस्तो मलाई लाग्छ। र विद्युतबाट यसमा चाहिँ स्ट्रिट लाइटको लागि थप उहाँहरूलाई कुनै किसिमको चाहिँ छुट अथवा चाहिँ राखिदिने प्रावधान चाहिँ छैन, त्यो चाहिँ विद्युत प्राधिकरणले गर्न सक्दैन। सर, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा बताइदिनुहोस्, सेवाग्राहीले विद्युत खपतलाई चाहिँ कसरी कम गर्न सक्नुहुन्छ? म एउटा विद्युत प्राधिकरणको कर्मचारी भएर त तपाईँ चाहिँ यो गलत प्रश्न सोध्नुभयो जस्तो लागिरहेछ। मेरो त चाहिँ बढी कन्ज्युम गरोस् भनेर जति बेला पनि धारणा हुन्छ, अनि विद्युत चाहिँ कसरी कम गरोस् कम खपत गरोस् भनेर चाहिँ एउटा विद्युतको कर्मचारी भएर मैले भन्नु चाहिँ उचित हो र? मलाई त यो लाग्दैन। म त चाहिँ विद्युतमा चाहिँ बढी खपत गर्नुहोस्, बरु चाहिँ 2 रुपियाँको कमाउने वातावरण बनाउनुहोस्, मेरो चाहिँ भनाइ त्यो हुनेछ। खपत कम गर्नुहोस् भनेर त म कदापि भन्दिनँ। म यही भन्छु उहाँहरूलाई 2 रुपियाँको बरु विद्युत 10 रुपियाँको खपत गरेर 100 रुपियाँ त्यसबाट चाहिँ कमाउने वातावरण बनाउनुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु, त्यो आग्रह गर्न चाहन्छु। सर, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा चाहिँ नि आफ्ना सेवाग्राहीलाई यो अहिले कठिन समय छ, देशमा कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको छ, यस्तो बेलामा सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई अन्तिम प्रश्न। यो एउटा सर्वोपरि हो। वास्तवमा चाहिँ यो विद्युतको अवस्था अलिकति चाहिँ क्रिटिकल भएर पनि उहाँहरूले देखाउनु भएको धैर्यतामा चाहिँ उहाँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो कोरोनाको समयमा पनि विद्युत डिस्टर्बेन्स हुँदा पनि चाहिँ
जुन उहाँहरूले चाहिँ एउटा संयमता चाहिँ अपनाउनु भएको छ, यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र विद्युत प्राधिकरण चाहिँ उहाँहरूप्रति चाहिँ हार्दिक सम्मान व्यक्त गर्दछ र भविष्यमा चाहिँ हामीहरू उहाँलाई चाहिँ राम्रो विद्युत सेवा दिनेछौँ, यो चाहिँ उहाँहरूलाई हामी विश्वास पनि गराउन चाहन्छौँ र कमसेकम चाहिँ विद्युत चोरी नियन्त्रण चाहिँ यहाँहरूले गरिदिनुहोस्। कुनै ठाउँमा लाइन यदि डिस्टर्ब भएको अथवा पड्किएको आवाज आएछ भने त्यसलाई चाहिँ तुरुन्तै टाइमली चाहिँ सम्बन्धित शाखामा चाहिँ गरिदिनुहोस्, किनभने लाइन खोज्न चाहिँ उहाँहरूलाई सजिलो हुन्छ र हामी तुरुन्तै विद्युत चाहिँ रिस्टोर गर्न पनि सफल हुन्छौँ। यी कुराहरूलाई चाहिँ कमसेकम उहाँहरूबाट पनि हामीहरूलाई फिडब्याक आयो भने हामी चाँडै विद्युत रिस्टोर गर्न सक्ने अवस्थामा हुन्थ्यौँ र उहाँहरू नै हाम्रो लागि चाहिँ सबै कुरा हो, ग्राहक नै सबै कुरा हो। तसर्थ उहाँहरूको कम्प्लेन पनि केही छ भने सम्बन्धित शाखा र हाम्रो टेलिफोनमा पनि उहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। हामी त्यसको लागि चाहिँ 24 घण्टा चाहिँ उहाँहरूको समाधानको लागि चाहिँ तयार रहनेछौँ। यो नै उहाँहरूप्रति चाहिँ मेरो भनाइ हो। हस् त सर, भर्चुअल माध्यमबाट भए पनि हामीलाई विद्युत प्राधिकरणको चाहिँ नि भावी योजना, अहिले भइरहेको कामहरू, समस्याहरू लगायतका विषयमा चाहिँ जानकारी गराइदिनु भयो। हाम्रा दर्शकहरू जो सेवाग्राही हुनुहुन्छ, तपाईँहरूको विद्युत प्राधिकरणको सेवाग्राही हुन्छ, उपभोगकर्ता हुन्छ, उहाँहरूलाई चाहिँ धेरै जिज्ञासाहरू मेटाइदिनु भयो भर्चुअल माध्यमबाट। यसको लागि म तपाईँलाई हाम्रो सम्पूर्ण कार्यक्रमको टिमको युनिटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको छ र यो समयमा कार्य सम्पादन गर्दा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। हाम्रो शुभकामना पनि छ तपाईँलाई। धन्यवाद। यहाँले पनि चाहिँ मेरो जिज्ञासाहरू, मेरो चाहिँ के अरे भनाइहरू चाहिँ हाम्रो आदरणीय ग्राहक वर्गहरूमा चाहिँ राखिदिन जुन मौका दिनुभयो, यसको लागि चाहिँ यहाँलाई पनि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ हाम्रो सञ्चारकर्मीहरू पनि नेपालगञ्जतिर चाहिँ सङ्क्रमित हुनुभएछ। यहाँहरूको पनि सेक्टर चाहिँ त्यस्तै हो, 10 ठाउँमा जानुपर्ने, विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा बस्नुपर्ने। सम्पूर्ण टिमलाई चाहिँ धन्यवादका साथै कोरोनाबाट सूचित रहन चाहिँ आग्रह पनि गर्न चाहन्छु र समय दिनुभएकोमा यहाँलाई धन्यवाद पनि म दिन चाहन्छु। धन्यवाद। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जसरी बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुऔं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात गर्दा मुख छोपौं या कोहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्यौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। विश्रामपछि स्वागत छ। पालो कोरोना भाइरस अपडेटको प्रारम्भमा हाम्रो देशको कोरोना भाइरसको सम्बन्धी यो तथ्याङ्क सहितको समाचार। हाम्रो देशमा गएको 24 घण्टामा नयाँ सङ्क्रमितहरू 581 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बेलुका 4 बजे अद्यावधि गरेको तथ्याङ्क अनुसार नयाँ सङ्क्रमितहरू 581 जना थपिएका हुन्। त्यस्तै गरेर 581 जना थपिएसँगै हाम्रो देशमा जम्मै कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 27,241 पुगेको छ। 27,241 जना बिरामी हुँदा 17,495 जना पूर्ण रूपमा निको भएर घर पनि गइसक्नु भएको छ भने अझै पनि 9,639 जना विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालमा बसेर उपचार गराइरहनु भएको छ।
आजको दिनसम्म आउँदा बेलुका 4 बजेसम्म तथ्याङ्क यो 107 जनाको मृत्यु पनि भइसकेको छ कोरोना भाइरस संक्रमण कारणले। अझै पनि 15,198 जना क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या दिनहुँ बढिरहेको छ। पछिल्लो समय 9,000 मा झरेको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ र अहिले पनि भारतबाट त्यसैगरी विदेशबाट नेपालीहरू आउने क्रम जारी छ। PCR परीक्षण बढिरहेको छ। PCR परीक्षणको दर बढेको छ। अहिले 5,29,427 जनाको PCR परीक्षण सम्पन्न भइसकेको छ आजको दिनसम्म। RDT परीक्षण 3,12,402 मा रोकिएको छ। यो थियो कोरोना भाइरसको हाम्रो देशको अपडेट। स्थानीय अपडेट मैले अगाडि नै जानकारी गराइसकेँ। अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा 2,18,77,520 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ भने 2,18,77,000 मानिस बिरामी हुँदा 1,45,98,714 जना मानिसहरू पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गइसक्नु भएको छ। त्यस कारणले कोरोना भाइरस लाग्यो भन्दैमा आत्तिनु पर्दैन। उपचार सामान्य रेखदेख सचेतना अपनाएर यो रोगलाई जित्न सकिन्छ। आजको दिनसम्म आउँदा 7,73,854 जना मानिसको मृत्यु पनि भइसकेको छ यो संक्रमणबाट। सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा यो समयसम्म संक्रमितहरूको सङ्ख्या 55,70,023 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,73,147 पुगेको छ। ब्राजिलमा 33,40,197 सङ्क्रमित भइसकेका छन्। 1,07,879 जनाको मृत्यु भइसकेको छ। छिमेकी देश भारतमा 26,67,973 जना सङ्क्रमित भइसकेका छन्, पुष्टि भइसकेको छ। 51,280 जनाको मृत्यु भएको छ भारतमा अहिलेसम्म उपचारपछि पूर्ण रूपमा निको हुनेहरूको सङ्ख्या 19,39,454 जना छ भने अझै पनि 6,77,239 जनामा यो कोरोना भाइरस संक्रमण अझै पनि रहेको छ। उहाँहरू अस्पतालमा बसेर उपचार गराइरहनु भएको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब पालो मौसम सम्बन्धी जानकारीको। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब देशका प्रमुख सहरहरूको तापमान सम्बन्धी जानकारी। आज भैरुवाको अधिकतम तापमान 34.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस र वर्षा 4.2 मिलिमिटर। काठमाडौँको अधिकतम तापमान 31.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.5 डिग्री सेल्सियस, वर्षा 8.1 मिलिमिटर। नेपालगञ्जको अधिकतम तापमान 35.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 27 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 32.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.2 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 31.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.9 डिग्री सेल्सियस, वर्षा 1.6 मिलिमिटर। धनगढीको अधिकतम तापमान 34.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र वर्षा 6.6 मिलिमिटर। दिपायलको अधिकतम तापमान 33.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.8 डिग्री सेल्सियस र वर्षा 0.2 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामी सँगै रहेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि हामी तपाईहरु सबैलाई हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। कोरोना भाइरस संक्रमणको जोखिम उच्च दरले अगाडि बढिरहेको छ। अहिले लकडाउनको समय छ। कृपया अनावश्यक कामले घरदेखि बाहिर ननिस्कनु होला। बाहिर निस्कने कामै परे मास्क लगाएर निस्कनु होला। यति भन्दै आज हामी सबै हाम्रो टिम तपाईहरुसँग बिदा माग्दछौँ। भोलि पुनः 7 बजे यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि।